अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण विपेजीलाई अनुरोध गर्दछु। कृष्ण प्रसाद भण्डारी हाम्रा सबै कार्यक्रम कार्यक्रममा उपस्थित नेपाल बार संघका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण कार्य समितिका सदस्य साथीहरू, चितवन जिल्ला अदालत बार संघका अध्यक्षज्यू, त्यस्तै गरी उपस्थित आदरणीय वरिष्ठ अधिवक्ता आदरणीय माधव खनियाज्यू चितवनमा उपस्थित भएर वकालत गर्नुहुन्छ। त्यस्तै गरेर चितवन जिल्ला अदालत बार संघका पूर्व अध्यक्षज्यूहरू, वर्तमान कार्य समितिका साथीहरू, त्यसै गरी पत्रकार साथीहरू जो महत्त्वपूर्ण रूपमा आज तपाईँहरू पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म हार्दिकतापूर्वक नेपाल बार एसोसिएसनको तर्फबाट अभिवादन गर्दछु। यो दिवाकालीन अपराह्नकालीन अभिवादन गर्दछु। हामी नेपाल बार एसोसिएसनद्वारा प्रत्येक वर्ष आयोजना हुने यो मानव अधिकार सम्बन्धी राष्ट्रिय गोष्ठीमा उपस्थित छ। यो गोष्ठी सम्मेलनको स्वरूपमा छ, ज्यादै महत्त्वपूर्ण छ र यसैसँग जोडेर हामीले नेपाल बार एसोसिएसनले गरेका वर्षभरि गरेका क्रियाकलापहरूको विषयमा समीक्षा गर्ने र आगामी कार्यनीति तय गर्नको लागि भनेर हामीले राष्ट्रिय कार्यकारी परिषदको बैठक पनि सँगै राखेका छौँ। देशभरिबाट 1,200 बढी कानुन व्यवसायहरूको उपस्थिति र हामी यस कार्यक्रममा विभिन्न जिल्लाबाट साथीहरू नेपाल बार एसोसिएसनमा आबद्ध साथीहरू छन् प्रस्थान गरिसकेको जानकारी हामीले पाएका छौँ। उहाँहरू सोसियल मिडिया मार्फत जानकारी दिइरहनु भएको छ, त्यस्तै हाम्रा विभिन्न स्रोतबाट हामीलाई जानकारी दिइरहनु भएको छ। अहिले विश्व परिवेशमा मानव अधिकारको अवस्था कस्तो छ भन्ने कुरा यहाँहरू सबैलाई विदित छ। विशेष गरी हालको अवस्थामा इजरायल प्यालेस्टाइन युद्धबाट निम्तिएको विकराल अवस्था, मानवतामाथिकै एउटा विकराल अवस्था विद्यमान भएको वर्तमान परिवेशमा नेपाल बार एसोसिएसनले यसलाई गम्भीरतापूर्वक लिएको छ। त्यहाँ 10 नेपालीहरू मारिनु भएको छ, आफ्नो शिक्षाको लागि भनेर जानुभएका 10 नहार नेपाली विद्यार्थीहरू मारिएको अवस्था छ भने एकजना नेपाली विद्यार्थी विपिन जोशी अहिले पनि बेपत्ता भएर रहनुभएको छ। त्यो ज्यादै हामी नेपालीलाई पनि एउटा ठुलो चोट त्यसले लागेको छ र हामी त्यसमा सबै संवेदनशील छौँ भन्ने कुरा यहाँहरू मार्फत राख्न चाहन्छु। र यसै परिवेशमा नेपालको मानव अधिकारको अवस्था कस्तो छ, नेपालको मानव अधिकारको वर्तमान अवस्थालाई विश्लेषण गर्दै विश्वसँग नेपाल कसरी जोडिएको छ भन्ने विषय पनि यो मानव अधिकार गोष्ठीको यो राष्ट्रिय कार्यक्रमको महत्त्वपूर्ण पाठको रूपमा रहनेछ भन्ने कुरा यहाँको बिचमा राख्नेछौँ हामी। र देशभरिबाट आउनुभएका कानुन व्यवसायहरूले यो विभिन्न एङ्गलमा आधारित भएर छलफल चलाउनुहुनेछ र अन्तमा हामी यी सबै विषयहरूलाई समेटेर नेपाल बार एसोसिएसनले आगामी दिनमा गर्नुपर्ने हाम्रा कर्तव्यहरू र मुलुक कसरी जानुपर्दछ भनेर मुलुकले अप्नाउनु पर्ने मुलुकको कर्तव्य, सरकारको कर्तव्य, यी सबै विषयलाई इङ्गित गर्दै हामी अन्तमा एउटा घोषणापत्र जारी गर्नेछौँ। त्यो घोषणापत्र एउटा महत्त्वपूर्ण हुनेछ भन्ने हामीलाई लाग्दछ। नेपालको ज्यादै सुन्दर नगरी यो सौराहामा यो कार्यक्रम हुन गइराखेको छ, तपाईँहरू सबैलाई जानकारी छ यो पर्यटकीय नगरी हो। यो वास्तवमा अहिलेको मौसम, यो नगर, यो दुइटै दृष्टिकोणले ज्यादै सबै कानुन व्यवसायहरूले उत्साहित भएर चाहिँ भाग लिने अवस्था देखिएको छ। त्यस्तै गरी भरतपुर महानगरपालिकाको पनि अहिले भरतपुर घुमौँ भन्ने वर्ष रहेछ। पर्यटक एकातर्फ सौराहा जस्तो सुन्दर नगरमा हामी कार्यक्रम गर्दैछौँ भने अर्कोतर्फ भरतपुरले पनि त्यो कुरा गर्न खोजेको हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि यी सबै कुराहरू कम्तीमा पनि चितवनलाई देशभरिका कानुन व्यवसायहरूले आएर घुमेर बुझेर चितवनको विषयमा चितवनको महत्त्वलाई अगाडि बढाउनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। त्यसले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई समेट्नेछ भन्ने कुरा विनम्रतापूर्वक आदरणीय पत्रकार साथीहरू समक्ष हामी राख्न चाहन्छौँ। तपाईँहरू राष्ट्रको ज्यादै महत्त्वपूर्ण अङ्ग हो, तपाईँहरूको प्रेस स्वतन्त्रताहरूलाई त्यत्तिकै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण गर्ने भएको भन्ने कुरा पनि यहाँको बिचमा हामी राख्न चाहन्छौँ। यी विषयवस्तु सबै फेसिलिटेसन गरेर उहाँहरूले यी आफ्ना धारणाहरू राख्नु भएर प्रदान गर्नेछ भन्ने कुरा पनि बिचमा राख्न चाहन्छु र तपाईँहरू आज आउनुभयो र हामीलाई यसरी यी पत्रकार सङ्घले मार्फत हामीलाई यी आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो, त्यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो
नेपाल बारिसिङको 50 औं राष्ट्रिय कार्यकारिणी परिषद जानकारी गराउँ मसँग आज त त्यो हातमा भएन नेपालको रुल अफ ल इन्डेक्समा नेपाल साउथ एशियामा विश्व स्तरमा 71 औं नम्बरमा साउथ एशियामा टप भएको अवस्था रहेछ यसको कसरी बन्यो तपाईहरुलाई पनि जानकारी छ यो विषय यो कसरी भयो नेपालको के अवस्था छ भन्ने विषयमा समेत विश्लेषण हुनेछ भन्ने हामीलाई लाग्दछ किनभने नेपाल बारे संघको 4 वटा महत्त्वपूर्ण हाम्रा चाहिँ उद्देश्यहरू छन् मानव अधिकार कानूनको शासन अनि त्यस्तै गरेर इन्डिपेन्डेन्स अफ जुडिशियरी अर्थात् स्वतन्त्र न्यायपालिका र अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ लोकतन्त्र यी 4 वटा विषय हाम्रा महत्त्वपूर्ण विषयहरू हुन् यी 4 वटा विषयमा फोकस्ड हुँदै गर्दाखेरि रुल अफ लको अवस्था के छ भनेर चाहिँ विश्लेषण गर्ने पनि तपाईं हाम्रै दायित्व हो तपाईं हाम्रो दायित्व भित्र पर्दछ नेपाल बार एसोसिएसन एउटा अग्रणी भूमिका निर्वाह गर्ने संस्था हो यो संस्थाले मुलुकमा परिआएका सबै घटना परिघटनाहरूलाई विश्लेषण गर्ने गर्दछ र आफ्नो अवधारणा अगाडि ल्याउने गरेको छ न्यायपालिकामा रहेको विकृति विसंगतिको विषयमा हामीले विगत वर्षहरूमा यथेष्ट रूपमा आफ्ना कुराहरू राखेका छौँ तपाईँहरूले आज हेर्नु भएको छ हामी गोला पद्धतिमा छौँ आज खुल्लम खुल्ला रूपमा बिचौलियाहरूलाई अदालत प्रवेशमा रोक लगाइएको अवस्थाको विद्यमान छ नेपाल बार एसोसिएसन नजिकबाट वाचडगको रूपमा यसमा काम गरिराखेको अवस्था छ भन्ने कुरा पनि पत्रकार साथीहरूलाई राख्न चाहन्छु त्यसैले यो 49 औं कार्यकारिणी परिषदको बैठकमा हामी यी यावत विषयवस्तुहरूलाई पनि व्यापक रूपमा छलफल गर्नेछौँ र आगामी दिनमा नेपाल बार एसोसिएसनले अपनाउनु पर्ने हाम्रा कामहरू के हुन् त हामीले कस्तो नीति अपनाउनु पर्दछ र हामीले के काम गर्नुपर्दछ भन्ने विषयमा पनि हामी यो बैठकबाट यो 49 औं कार्यकारिणी परिषदको बैठकबाट हामी ती कुराहरूलाई समेत एउटा घोषणा पत्र मार्फत अगाडि ल्याउनेछौँ र आगामी दिनमा हामी त्यसरी नै क्रियाशील हुनेछौँ वर्तमान कार्य समिति क्रियाशील हुनेछ भन्ने कुराको चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु र चितवन जिल्ला अदालत बार एसोसिएसन यहाँ आदरणीय वरिष्ठ अधिवक्ताजीहरू वर्तमान कार्य समिति पूर्व पदाधिकारीजीहरू पूर्व अध्यक्षजीहरू पूर्व पदाधिकारीजीहरू सबैजनालाई आदरणीय वरिष्ठजीहरू सबैजनालाई म हार्दिकतापूर्वक यो धन्यवाद भन्न चाहन्छु यो एकदमै राम्रो तयारी भएको छ तयारी पूर्ण भएको छ र भोलि बिहान हुने बित्तिकै सर्वोच्च अदालतका माननीय न्यायाधीश आनन्दमोहन भट्टराई ले चाहिँ मानव अधिकार सम्बन्धी कार्यक्रमको चाहिँ प्रमुख अतिथिताकरण गर्नुहुनेछ भने 49 औं कार्यकारिणी परिषदको बैठकको प्रमुख अतिथिता माननीय कानुन मन्त्री धनराज गुरुङज्यूले गर्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु माननीय महाधिवक्ताज्यूको पनि सोही कार्यक्रममा उपस्थिति हुनेछ प्रथम कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यूको पनि उपस्थिति हुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु त्यसै गरी जिल्लाभरि रहनुभएका न्यायाधीशहरू त्यस्तै गरी मेयर यहाँ जति पनि हाम्रो महानगरपालिका नगरपालिकाका मेयरहरू हुनुहुन्छ उपमेयरहरू हुनुहुन्छ उहाँहरू हाम्रो अतिथिको रूपमा रहनुहुनेछ त्यस्तै गरी जिल्ला स्थित प्रमुख कार्यालय प्रमुख प्रशासकहरू पनि हाम्रो अतिथिको रूपमा रहनुहुनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा जानकारी दिन चाहन्छु र नेपाल बार एसोसिएसनलाई यसरी तपाईँहरूले सुनिदिनुभयो केही बाजे बिहान हाम्रो 8 बजे फेरि छुट्न लागेछ बिहान 8 बजेदेखि हामी हाम्रो समसामयिक स्लोगन सहितको यो हाम्रो परम्परा हो स्लोगन सहितको कालो कोटमा सजिएर देशभरिबाट आउनुभएका कानुन व्यवसायहरूले प्रभात फेरि हामी गर्नेछौँ त्यसलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई म चुलै निम्ता पनि दिन चाहन्छु हाम्रो कार्यक्रममा उपस्थित भएर यहाँहरूले हामीलाई न्युज कभरेज गरेर बेसिकल्ली नेपाल बार एसोसिएसन जो सामाजिक अभियन्ताहरूको संस्था हो यो सामाजिक अभियन्ताहरूको संस्थालाई चाहिँ मजबुत गरेर मुलुकको रुल अफ लको अवस्था र मुलुकको मानव अधिकारको अवस्थालाई मजबुत गर्ने कार्यमा हाम्रो पुनित कार्यमा यहाँहरूको सहयोग रहनेछ भन्ने कुरा आदरणीय पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो कार्यक्रममा हजुर साथीहरूको केही छ भने हामी आफ्नो कुरा प्रश्न राख्नेछौँ